बाट अमेरिकनहरु गाउँमा आउँछन्, घर-घरमा आउँछन् र हाम्रो चेलीबेटीले बलात्कार गरे भने पनि तिनलाई सजाय लाग्दैन, गाडीले मान्छे पिट्यो भने सजाय हुँदैन। किनकि माओवादीलाई युद्धबाट बाहिर ल्याइसके पछाडि देशप्रतिको हाम्रो जिम्मेवारी त्यो युद्धबाट बाहिर ल्याएको माओवादीलाई युद्धमा फर्केर नदिने, शान्ति प्रक्रियालाई अगाडि बढाउने हाम्रो जिम्मेवारी थियो। जाजरकोटमा ठुलो हैजा आएको थियो। त्यो हैजा आएको बेलामा त्यो गाउँमा माओवादीकै राज भएको गाउँ थियो। माओवादी बाहेक कोही पनि थिएन, घर घरै माओवादी भएको गाउँ। त्यो गाउँमा हैजाले सिरिक्त पारिसके पछाडि एउटा बीबीसीको रिपोर्टरले त्यो गाउँको एउटा स्थानीय माओवादी नेतासँग अन्तर्वार्ता लिँदै गर्दा तपाईको गाउँमा यत्रो हैजा किन लाग्यो भन्दा उनको उत्तर के थियो? जबसम्म अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद परास्त हुँदैन तबसम्म हाम्रो गाउँमा हैजा परास्त हुँदैन। संविधान बनाएर निर्वाचन हारेको, हार्न तयार भयो, तर मधेसको दललाई पनि मिलाउनु पर्छ भन्ने ल्याएको। कांग्रेसले आफ्नो राष्ट्रिय जिम्मेवारी पूरा गरेको। संसद नेकपा एमाले चल्न दिएन भने त्यो त्यसको हिसाब किताब फरक ढङ्गले गर्छौं। बरु बाहिर निस्किएर मैले पार्टी छोडे भने हुन्छ, म उम्मेदवारलाई कांग्रेसलाई भोट हाल्दिन भने हुन्छ, तर नेपाली कांग्रेसको सदस्य भएर रुख चिन्हमा मत नहालेर र अरु कतै मत हाल्न लगायो भने उम्मेदवारले नदेख्ला। नेकपा एमाले अरुण परियोजना रोकेको म सम्झन्छु। अरुण परियोजना आयो भने नेपाल खतम हुन्छ भनेर भनेको त्यही अरुण परियोजना 51-52 सालतिर बन्न नदिँदाखेरि त्यसको कारणले गर्दा आज हामी 18-20 वर्षसम्म नेपालको विद्युतको उत्पादन, विद्युतको प्रसारण, विद्युतको क्षेत्रमा 18-20 वर्ष पछाडि पर्यो। म सम्झन्छु हामीलाई चुनाव हाम्रो खर्चिलो हामी आफैले बनाएको, हामीले अरूलाई दोष दिएर हुँदैन। चुनावको अभियानको ढाँचा हामीले बदल्यौं भने हाम्रो चुनाव आफै कम खर्चिलो हुन्छ, एकदमै कम खर्चिलो हुन्छ। तर हरिले देख्छ, भगवानले देख्छ। भगवान मान्ने मान्छेले त्यो पाप हो, अन्तर्घात गरेको पाप। त्यो बेलामा हाम्रो कतिजना साथीले मत हाल्न पाउनुभयो, तर पनि त्यो बेलामा निर्वाचन गराएको हामीले हार्छौँ भन्ने थाहा पाउँदै निर्वाचन गराएको। किनकि माओवादीलाई युद्धबाट बाहिर ल्याइसके पछाडि देशप्रतिको हाम्रो जिम्मेवारी त्यो युद्धबाट बाहिर ल्याएको माओवादीलाई युद्धमा फर्केर नदिने, शान्ति प्रक्रियालाई अगाडि बढाउने हाम्रो जिम्मेवारी थियो। 70 सालमा सुशील कोइरालाको नेतृत्वमा संविधान सभा भित्र रहँदै गर्दा अघिल्लो पटकको संविधान असफल भइसकेपछि एमालेलाई मिलाएको। एमालेले मात्र होइन, म अहिले पनि सम्झन्छु जतिखेर माओवादी साथीहरूले माइक भाँचेर संसदभित्रको टेबल कुर्सी फुटाएर संसदभित्रको त्यसलाई रणमैदान बनाउनु भएको थियो। त्यो रणमैदान बनाएको बेलामा पनि म सम्झन्छु त्यो बेलाको जतिखेर केपी ओली र प्रचण्ड दुईजनाको बिचमा संसदभित्र जम्का भेट हुँदै गर्दा केपी ओली खल्तीबाट हात राख्नुहुन्थ्यो, भन्नुहुन्थ्यो प्रचण्डसँग हात मिलाउने। त्यस्तो भनेको बेलामा पनि माओवादी पार्टीसँग गएर उनीहरूलाई पनि संवाद गरेर माओवादी पार्टीलाई पनि ल्याएर उनीहरूलाई पनि सँगसँगै राखेर संविधान निर्माण गर्ने काम हामीले सम्पन्न गर्यौं। शेरबहादुर देउवाले निर्वाचन गराउने बेलामा मधेसका पार्टीहरू निर्वाचनमा भाग लिन्न भनेर बाहिर सडकमा थिए, मधेसमा गोली चलिरहेको थियो। त्यो बेलामा मधेसको पार्टीलाई पनि फकाएर खुलाएर सम्झाएर स्थानीय चुनावमा भाग लिने बनाएर संविधान संशोधन गर्ने कुरामा सँगै ल्याएर जोडेर निर्वाचन गराएर निर्वाचन हारेको हामी। संविधान बनाएर निर्वाचन हारेको, हार्न तयार भयो, तर मधेसको दललाई पनि मिलाउनु पर्छ भन्ने ल्याएको। कांग्रेसले आफ्नो राष्ट्रिय जिम्मेवारी पूरा गरेको। यो पटक पनि नेपाल कम्युनिस्ट पार्टीले आफ्नै घरमा आगो लगायो। एक थरी कम्युनिस्ट पार्टीले आफ्नै घरमा आगो लगाएर जम्मा भएको खरानी दलेर बसेका छन्। अर्को थरी घर छोडेर आएर हामी यहाँ छौँ भन्दै सडकमा घुमिरहेको बेलामा यही कांग्रेसलाई फेरि आएर सघाइदिनु पर्यो, सम्हालिदिनु पर्यो भनिसके पछाडि नेपाली कांग्रेसले सरकार चलाउन गयो। हामीलाई परमादेशी सरकार, हामीलाई अदालतबाट आएको सरकार होइन। कमरेड नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउन नजानेपछि तिमीले बनाएको भुवाङ टाल्न आएको सरकार हो, तिमीले पारेको पाल टाल्न आएको सरकार हो। हामी सरकार चलाउन कदाचित हाम्रो रहर पनि होइन, हामीले यो पटक सरकार चलाउने पनि होइन। यो सरकार केपी ओलीले, प्रचण्डले वा माधव नेपालले चलाइराख्नु पर्छ र उनीहरूले नै निर्वाचन गराउनु पर्छ। यो प्रदेशको सरकार पनि उनीहरूले नै चलाउने हो, जनताले त्यही जिम्मा दिएर पठायो। तर त्यो सरकार चलाउने ल्याकत, हैसियत, योग्यता नराखिसके पछाडि कांग्रेसले सरकार चलाउनु पर्यो। किन? हाम्रो लागि सरकार चलाउने कुरा महत्त्वपूर्ण होइन, हाम्रो लागि यो पद्धति जोगाउने कुरा महत्त्वपूर्ण थियो। 2015 सालमा बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो।
राजा महेन्द्रले महत्वाकांक्षा नराखेको भए आज 2080 सालको सेरोफेरोमा पुग्दै गर्दा 65 वर्षको संसदको इतिहास हुन्थ्यो। नेपालमा राज संस्था रहन्थ्यो, केही फरक पर्दैन। जापानमा रहेको जस्तै, बेलायतमा रहेको जस्तै, नर्वेमा रहेको जस्तै, डेनमार्कमा रहेको जस्तै एउटा खोपीमा गएर बस्थ्यो। हामीसँग पनि एउटा संसदीय प्रजातन्त्रको यत्रो इतिहास मात्र होइन, हामीले विकासको एउटा नयाँ ठाउँमा नेपाललाई पुर्याइसकेका हुन्छौँ। पद्धति राजाले खोज्दै गर्दाखेरि सिङ्गो देशले त्यसको मूल्य चुकाएको छ। 40 सालमा परिवर्तन भयो, केही गल्ती कमजोरी हामीले पनि गर्यौँ, तर हाम्रो गल्ती र कमजोरीलाई देखाएर नेपालको दरबार र तरबार चलाउने माओवादीले एक ठाउँमा आएर तिनको सालना मिसेर त्यो 40 सालको परिवर्तन पछाडि आएको संविधान र संवैधानिक व्यवस्थामाथि कुठाराघात गर्दा घात गर्दाखेरि फेरि अर्को 10-20-30 वर्ष हामीले खेर फाल्नु। हामी चाहन्छौँ यो पटक यो संविधान हामीले बनाएको संविधानमा सयौं कमजोरी होलान्, समयसँग त्यसलाई सच्याउँदै पनि जाँदा विशेष संविधानको होइन, संविधानमा के लेख्यो भन्ने कुराको होइन। मुख्य विषय भनेको हामी यो पद्धतिलाई जोगाउने कि नजोगाउने, यो प्रणालीलाई नजोगाउने हो भने फेरि अर्को एउटा सङ्घर्ष गर्ने। नेपालको नियति नै के रहने भयो भने एकपटक एउटा आन्दोलन गर्ने, त्यसबाट एउटा व्यवस्था ल्याउने, त्यो व्यवस्था चलाउन नजान्ने, अनि त्यो व्यवस्था चलाउन नजानेपछि त्यो व्यवस्थाका कुनै न कुनै रूपमा फेरि सडकमा आउने, अनि सडकमा आएर अर्को 10 वर्ष फेरि खेर फाल्ने। यो नियति नेपालले सधैँभरि जोडेर राख्न सक्दैन। त्यस कारणले गर्दा काङ्ग्रेस यो पद्धति जोगाउन चाहन्छ। त्यसैले आज जिम्मा लिएर आएको छ। अब हामी निर्वाचन गराउँछौँ। वैशाख 30 गते निर्वाचन गराउने हाम्रो जिम्मा हो, हामी यो निर्वाचन गराउँछौँ। मङ्सिरमा सङ्घको निर्वाचन गराउने हाम्रो जिम्मा हो, त्यो सङ्घको निर्वाचन हामी गराउँछौँ। सङ्घको निर्वाचनमा जाने बेलासम्म संसद नेकपा एमाले चल्न दिएन भने त्यो त्यसको हिसाब किताब फरक ढङ्गले गर्छौँ, सोध्छौँ। तर हामी आफ्नो राष्ट्रिय जिम्मेवारी र संवैधानिक जिम्मेवारीबाट एक ठाउँमा पनि च्युत हुनु। अदालत चलेन, प्रधान न्यायाधीशलाई भन्यौँ, मान्नु भएन, महाभियोग लगाएर अदालत चल्ने बनाएको छ। अब संसद चल्न दिएन भने नेकपा एमालेसँगको हामीले त्यो नेकपा एमालेसँगको संवादलाई कसरी लिएर जाने, वा यो संसद राख्ने कि नराख्ने छुट्टै विषय छ। तर जताबाट गए पनि हामी संविधानभन्दा तलमाथि देशलाई जान दिन्नौँ। हामीले जिम्मा लिएर आएका छौँ। अब हाम्रो अहिलेको ध्यान, सम्पूर्ण ध्यान हामी स्थानीय निर्वाचन वैशाख 30 मा गर्छौँ। कोही साथी नलमा लिनुहोस्, यो निर्वाचनलाई सफल बनाउने काङ्ग्रेसको पहिलो जिम्मेवारी। हामी हार्छौँ जित्छौँ त्यसपछिको प्रश्न। हामी पहिलो काम निर्वाचन गराउँछौँ, सफलतापूर्वक गराउँछौँ। दोस्रो काम बल्ल त्यसपछि यो निर्वाचन जित्न चाहन्छौँ। यो निर्वाचन जित्ने क्रममा यो स्थानीय निर्वाचन हो। स्थानीय निर्वाचनमा सबैभन्दा बढी महत्त्व स्थानीय सङ्गठनको नै रहन्छ। तपाईँहरूको भर्खर जिल्ला कार्य समिति आएको छ, क्षेत्रीय समिति आएको छ, नगर समिति आएको छ, वडा समितिहरू छ। तपाईँहरूले कति बढी काम गर्नुहुन्छ, कति बढी सङ्गठनलाई क्रियाशील बनाउनुहुन्छ, तपाईँ कति बढी जनतासँग जोडिनुहुन्छ। निर्वाचनको परिणाम धेरै हदसम्म त्यससँग जोडिन्छ। स्थानीय निर्वाचनका स्थानीय मुद्दाहरू छ। कहीँ हामी वडामा चुनाव जितेका छौँ, कहीँ हामी वडामा चुनाव हारेका छौँ। तपाईँको रत्नगरमा हामीहरू निर्वाचन हारेका छौँ। अब 5 वर्ष रत्नगरमा निर्वाचनमा पराजित भएर प्रतिपक्षमा बस्दै गर्दा त्यो प्रतिपक्षको ठाउँबाट आँखाबाट देखिएका विषयहरू र अर्को 5 वर्ष अब काङ्ग्रेसले मौका पाउँदै गर्दा हामीले गर्ने कामहरूको फेरिस्त तयार गरेर जनताको बिचमा लिएर जाने अब हाम्रो काम। यो हाम्रो यहाँको सङ्गठनले गर्नुपर्छ। त्यो सँगसँगै जोडिएर राष्ट्रिय मुद्दाहरू आउँछ। राष्ट्रिय मुद्दाका सन्दर्भमा एउटा विषय मैले अघि चर्चा गरिसकेँ। जनताको बिचमा नेपाली काङ्ग्रेसको कोही साथी पनि लघुतावासले ग्रस्त हुनु पर्दैन। छाती फराकिलो बनाएर, शिर ठाडो बनाएर जनताको बिचमा जाने हो र भन्ने हो। 5 वर्ष जिम्मा लिएको नेपाल कम्युनिस्ट पार्टीले नसक्दै गर्दा फेरि घुमिफिरिकन काङ्ग्रेसकै घरमा जानु परेको छ। केही कुरा लिएर जनताको बिचमा जाने। र दोस्रो मुद्दा यो पटक हामीले जनताको बिचमा लिएर जाने अर्को मुद्दा पनि छ। नेपाली जनतालाई हामीले भन्नुपर्छ, नेपाली जनताले नेपालको राजनीतिमा कुन प्रवृत्तिलाई स्थापित गर्न खोज्यो। 64-65 सालतिर हो जस्तो लाग्छ मलाई। जतिखेर प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, जाजरकोटमा ठुलो हैजा आएको थियो। त्यो हैजा आएको बेलामा त्यो गाउँमा माओवादीकै राज भएको गाउँ थियो। माओवादी बाहेक कोही पनि थिएन, घर घरै माओवादी भएको गाउँ थियो। त्यो गाउँमा हैजाले सिरिक्त पारिसके पछाडि एउटा बिबिसीको रिपोर्टरले त्यो गाउँको एउटा स्थानीय माओवादी नेतासँग अन्तर्वार्ता लिँदै गर्दा तपाईँको गाउँमा यत्रो हैजा किन लाग्यो भन्दा उनको उत्तर के थियो, जबसम्म अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद परास्त हुँदैन तबसम्म हाम्रो गाउँमा हैजा परास्त हुँदैन। अनि मैले संसदमा उभिएर प्रचण्डलाई भनेको म सम्झन्छु, तपाईँले दूर सुदूर गाउँको जाजरकोटको एउटा मानिसलाई बोली दिनुभयो, ताकत दिनुभयो, उसलाई बोल्न सिकाउनु, उठ्न सिकाउनु भयो। अमेरिकी साम्राज्यवाद र भारतको विस्तारवाद मुर्दाबाद भन्न सिकाउनु भयो। तपाईँले उत्तेजना सिकाउनु भयो। तपाईँले चेतना दिएको भए तपाईँको गाउँको माओवादी नेताले यसो भन्थ्यो होला कि हाम्रो गाउँमा
पानी सफा नभएकोले हाम्रो गाउँमा हामीले राम्रोसँग हात धुने बानी नबसालेको कारणले गर्दा हैजा आएको छ। हैजालाई हामी परास्त गर्छौँ। बरु हामीलाई खानेपानी सफा चाहियो भनेर भन्थ्यो। सफा खानेपानी मागेन उसले अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवाद परास्त गर्छु भनेर माग्यो। यो उत्तेजनाको राजनीति। प्रत्येक मान्छेभित्र डर हुन्छ, प्रत्येक मान्छेभित्र संशय हुन्छ, प्रत्येक मान्छेभित्र कहीँ न कहीँ कुनै न कुनै रूपमा कतै न कतै आक्रोश हुन्छ। तपाईँ यही बस्नुभएको छ, तपाईँ यही काङ्ग्रेसको मञ्चमा म तपाईँको अगाडि उभिएर तपाईँभित्रको डर, तपाईँभित्रको संशय, तपाईँभित्रको निराशा, तपाईँभित्रको आक्रोश, तपाईँभित्रको कुण्ठा त्यसलाई थप उचालेर उकासेर तपाईँलाई उत्तेजित बनाएर त्यसबाट शक्ति आर्जन गरेर म शक्तिशाली गरी यहाँबाट फर्कन सक्छु। तर काङ्ग्रेसको चरित्र यो होइन, काङ्ग्रेसको प्रवृत्ति होइन। तर नेपालको राजनीतिमा यो प्रवृत्ति लगातार बलियो हुँदै आएको छ, यो प्रवृत्ति जित्दै आएको छ। यो प्रवृत्तिलाई अब यो पटकको चुनावमा जनताको बिचमा लिएर जानुपर्नेछ। एमसीसीको बारेमा देशभरि अहिले जे हल्ला भयो, जुन खालको अवस्था देखियो, सडकमा देखियो, गाउँमा देखियो, तपाईँले त्यो प्रश्नको सामना गर्दा परेको छ। यो कुनै अलग विषय होइन, यो यही प्रवृत्तिको निरन्तरता हो। यो प्रवृत्तिलाई हामीले चिन्नुपर्छ। कुनै एउटा परियोजनाको विषय होइन, सिङ्गो प्रवृत्तिका बारेमा जनताको बिचमा हामीले लिएर जानुपर्नेछ। 2066 सालमा माधव नेपाल प्रधानमन्त्री हुनुभएको बेलामा यहीँको निर्वाचित भएको सांसद सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि संयुक्त राज्य अमेरिकामा एमसीसीको मुख्यालयमा गएर यत्रो ठुलो अनुदान अरू देशलाई मात्र दिएर हुँदैन, हामीलाई पनि दिनुपर्छ भनेर माग्ने। अनि त्यसको लगत्तैपछि झलनाथ खनाल प्रधानमन्त्री हुँदै गर्दा भरतमल अधिकारीलाई अमेरिका पठाएर त्यहाँको मन्त्रीलाई भेटेर औपचारिक रूपमा नेपाललाई एमसीसी अनुदान देऊ भनेर त्यहाँ गएर निवेदन दिने। अनि अमेरिकी सरकारले तपाईँको अनुरोधलाई स्वीकार गरेर म काम अगाडि बढाउँछु भनेर धन्यवाद दिँदै गर्दा नेपालमा सरकार बदलिएर बाबुरामको सरकार आउने। अनि त्यो बाबुरामको सरकार भनेको माओवादीको सरकार। त्यो माओवादीको सरकारले तत्काल काम अगाडि बढाउने, अनि खिलराज रेग्मीको सरकारले थप काम अगाडि बढाउने, अनि सुशील कोइरालाको नेतृत्वको सरकार, जुन सरकार उप प्रधानमन्त्री वामदेव गौतम हुनुहुन्छ, त्यो सरकारले थप काम अगाडि बढाउने। अनि 72 सालमा संविधान बनिसकेपछि केपी ओलीको सरकार आउने। 73 सालमा त्यो सरकारले निर्णय गर्ने योभन्दा अगाडिको सरकारले एमसीसी सम्झौताको सन्दर्भमा अगाडि बढाएका कामहरूलाई लिएर हामी एउटा टुङ्गोमा पुगेका छौँ। अब हामी सम्झौताको दस्तावेज तयार गर्न चाहन्छौँ। हामीले प्रसारण लाइन बनाउने परियोजनाको छनौट पनि गर्यौँ। यो परियोजनाको दस्तावेज लेख्नको लागि हामीलाई 1 अरब 13 करोड पैसा चाहियो भनेर माग्ने। अनि त्यो माग्ने प्रस्ताव मन्त्री परिषदले निर्णय गर्दै गर्दा त्यो मन्त्री परिषदको उप प्रधानमन्त्री नेपालको एउटा कम्युनिस्ट चित्रबहादुर केसी, एउटा कम्युनिस्ट सीपी मैनाली, एउटा कम्युनिस्ट भीम रावल, अनि राप्रपाका नेता कमल थापा समेत उप प्रधानमन्त्री भएको मन्त्री परिषदले पास गर्ने। अनि प्रचण्डको मन्त्री परिषद बन्ने। त्यो प्रचण्डको मन्त्री परिषदमा कृष्णबहादुर महराले अर्थ मन्त्रालयबाट प्रस्ताव ल्याएर अब यो सम्झौतालाई अगाडि टुङ्ग्याउनु पर्यो भनेर अन्तिम रूप दिने। अनि शेरबहादुर देउवाको सरकार आउने, जुन सरकारमा गिरिराजमणि पोखरेलदेखि सबैजना माओवादीको मन्त्री हुने, त्यसले सम्झौता गर्ने। पार्टीको सरकार आउने, केपी ओली प्रधानमन्त्री भएको सरकार, जुन सरकार नेकपा एमाले माओवादीको संयुक्त सरकार हो, उपेन्द्र यादवदेखि अहिले यहाँ शक्ति बस्नेतदेखि वर्षमान कुनदेखि सारा मन्त्री भएको 2075 साल माघ 25 गते केपी ओलीको सरकारले निर्णय गर्ने, संसदमा दर्ता गर्ने। अनि 75 माघ 25 सम्म 66 सालदेखि लगातार काम गर्ने। अनि 75 को फागुनदेखि के भन्न थाल्ने भने यो सम्झौता दलालहरूले गरेको हो भनेर भन्ने, यो सम्झौता गद्दारहरूले गरेको भनेर भन्ने, यो सम्झौता गर्ने राष्ट्रघाती हुन् भनेर भन्ने। त्यसैले मैले भनेको राष्ट्रघाती मुर्दाबाद भन्नेले सबैभन्दा पहिला राष्ट्रघातीको अगाडि आफ्नो दलको नेताको नाम राख्ने, त्यसपछि बल्ल मुर्दाबाद गर्ने। यो सम्झौता यसरी गरेर आयो। तर आज कुनै पनि नेपाल कम्युनिस्ट पार्टीसँग यो सम्झौतासँग जोडिएको नेताले आएर आफ्नो कार्यकर्ताको बिचमा आएर तपाईँले सुनेको कुरा गलत हो भनेन। अमेरिकी सेना नेपाल आउँछ भनेर हल्ला गरियो, अमेरिकी कानुन नेपालले मान्नुपर्छ भनेर भनियो। जबकि नेपालले गर्ने प्रत्येक सम्झौतामा, चाहे जापानसँग गरोस्, चीनसँग गरोस्, भारतसँग गरोस्, अहिले पनि गरिरहेको छ, एयरपोर्ट बनाइरहेको छ, जापानसँग लिएर टनल बनाइरहेको छ, भारतसँग लिएर हामी अहिले हुलाकी मार्ग बनाइरहेका छौँ। सबै सम्झौतामा लेखिने भाषा एउटै हुन्छ, जहाँ लेखिएको हुन्छ मैले दिएको पैसा तिमीले मेरो स्वार्थ विपरीत प्रयोग गर्न पाउँदैन, लेखेको त्यही हो। तर जनताको बिचमा एउटा कुरा भन्यो, गाउँमा जाँदै गर्दा त केसँग भनिएको रहेछ भने यो सम्झौता गरिसकेपछि एमसीसीबाट अमेरिकनहरू गाउँमा आउँछन्, घर घरमा आउँछन् र हाम्रा चेलीबेटीले बलात्कार गरे भने पनि तिनीलाई सजाय लाग्दैन, गाडीले मान्छे पिट्यो भने सजाय हुँदैन। यो सम्झौता गरेर आउने पार्टीको मान्छे त्यही कुरा भन्छ। जबकि सम्झौतामा लेखेको कुरा उसलाई थाहा छ, यही पूर्व पश्चिम राजमार्ग बनाउँदै गर्दा बनाएको सम्झौतामा पनि त्यही कुरा लेखियो।
जापानको सँग गरेको सम्झौतामा त्यही कुरा लेखेको, त्यो लेखेको यति मात्रै हो कि कुनै पनि कूटनीतिज्ञलाई, चाहे नेपालको कूटनीतिज्ञ भारतमा होस्, अमेरिकामा होस्, चीनमा होस्, वा चीनको भारतको अमेरिका कूटनीतिज्ञ नेपालमा होस्, उनीहरूलाई छुट्टै कानुनको व्यवस्था भएको हुन्छ। यो संसारभरि छ, यहाँ पनि छ। उनलाई कानुन लाग्छ, उनलाई अन्तर्राष्ट्रिय कानुन लाग्छ भन्दै एउटाले आउँछ जग्गा लिएर जान्छ भन्छ, अर्कोले आउँछ कानुन लाग्दैन भन्छ, अर्कोले आउँछ लेखा परीक्षण गर्न पाउँदैन भन्छ, अर्कोले आउँछ सम्पत्ति हाम्रो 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 सम्पत्ति हुँदैन भनेर आउँछ, अर्कोले आउँछ भारतको स्वीकृति लिनुपर्छ भनेर भन्छ। यी सबै कुराहरू आफै सम्झौता गरेर आफै सम्झौता लेखेर आए, उसलाई राम्रोसँग थाहा छ। तर थाहा पाउँदै पनि यो सबै कुराहरू भनिरहेको छ भन्छ। किनभने उसलाई के थाहा छ, मेरो अगाडि मञ्चको अगाडि बस्ने नागरिकको मनभित्र डर छ, त्यहाँभित्र भ्रम छ, त्यहाँभित्र त्यहाँ कहीँ न कहीँ संशय छ। मैले अलिकति यसलाई उचाले भने, उकासे भने यसबाट शक्ति प्राप्त गर्छु भन्ने थाहा छ। कुनै बेला माओवादीले युद्ध सुरु गर्ने बेलाको त्यो बेलाको एउटा भिडियो मैले बाबुराम भट्टराईको भिडियो हेरेको थिएँ, जहाँ बाबुराम भट्टराई के भन्नुहुन्छ भने यी युवकहरूलाई अलिकति उचाल्यो भने युवकहरू ज्यान दिन तयार हुन्छन्, मर्न तयार हुन्छ भनेर भनेको भिडियो मैले हेरेको सुन्छु। कुनै बेला माओवादीले सुरुङ युद्ध खन्नु पर्यो, सुरुङ खनेर भारतका विरुद्ध लड्नु पर्यो भनेको कथा म सम्झन्छु। कुनै बेला नेकपा एमाले अरुण परियोजना रोकेको म सम्झन्छु। अरुण परियोजना आयो भने नेपाल खतम हुन्छ भनेर भनेको, त्यही अरुण परियोजना 51-52 सालतिर बन्न नदिँदाखेरि त्यसको कारणले गर्दा आज हामी 18-20 वर्षसम्म नेपालको विद्युतको उत्पादन, विद्युतको प्रसारण, विद्युतको क्षेत्रमा 18-20 वर्ष पछाडि पर्यो म सम्झन्छु। केही समय अगाडि भारतले लिम्पिया धुरार लिपुले कालापानी क्षेत्रमा नक्सा आफ्नो बनायो, त्यहाँ पूर्वाधार बनायो। सबैभन्दा पहिला काङ्ग्रेसले संसदमा यो विषय उठायो। काङ्ग्रेसले मात्र होइन, अरू पार्टीले पनि उठाए, एमाले, माओवादीले, त्यो बेलाको नेकपाले सबले निर्णय गरे। हामी सब एक ठाउँमा उभियौँ। हामीले सरकारलाई लगातार भनेर भारतले एकतर्फी नक्सा बनाएको छ, सरकारले नक्सा लिएर आऊ भनेर संसदबाट निर्णय गरेर निर्देशन गर्यो। सरकारले नक्सा बनाएर ल्यायो, संसदभित्रबाट एक स्वरबाट त्यो नक्सालाई हामीले संविधानको अङ्ग बनायो। यो कुनै एउटा दलको विषय थिएन, या कुनै काङ्ग्रेस एमाले थिएन, हामी सबै मिलेर गरेका छौँ। तर म अहिले एमालेको नेताहरू कहिलेकाहीँ सुन्छु मञ्चमा आयो भनेदेखि भने उनले के भनिरहेको हुन्छ भने नेपाली कङ्ग्रेसको नेताको घरमा भएको नक्सामा त्यो चुच्चो लुकाएर राखेको छ भनिदिन्छ उसले। अगाडि बस्ने नागरिकलाई हो कि साँच्चीकै भन्ने लाग्छ। तपाईँले यसरी हेर्नुभयो भने यो एउटा एमसिसी प्रकरणको कुरा होइन, यो हिजो पनि थियो, आज पनि छ। यो प्रकरणमा हामीले सही ढङ्गले काम गरेनौँ, नेपाली जनतालाई बताएनौँ कि नेपालमा उत्तेजनाको राजनीति गर्नेहरू, भ्रमको राजनीति गर्नेहरूको दोकान, उसको पसल बन्द गराएनौँ भने कहिलेकाहीँ पसल चलाउने मान्छे फेरिन्छ, त्यहाँभित्र बेच्ने सामान फेरिन्छ। तर सारमा त्यो त्यही डरको, भ्रमको राजनीति, उत्तेजनाको राजनीतिको दोकान चल्दछ। यसलाई हामीले बन्द गर्नुपर्नेछ। त्यसैले म आग्रह गर्न चाहन्छु पार्टीको साथीहरूलाई, तपाईँहरूको निम्ति हामीले सानो एउटा पुस्तिका बनाएका छौँ। पार्टीको जिल्ला समितिको साथीले तपाईँलाई ल्याएर दिनुहुन्छ, त्यो पुस्तिका तपाईँले पढ्नुपर्नेछ। एमसिसी परियोजनाको बारेमा होइन, त्यो परियोजनाको बारेमा छ, तर तपाईँले परियोजना बुझ्नुहोस् भन्ने कुरा होइन। तपाईँले नेपाली समाजमा फैलाएको भ्रम बुझ्नुपर्नेछ, जनताको बिचमा जानुपर्नेछ। कुनै एमालेको साथीले तपाईँसँग बढी बोल्न थाल्यो भने उसँग धेरै सवाल जवाफ गर्नु पर्दैन। एमालेको पार्टीको कुनै पनि कार्यकर्ताले एमसिसीका बारेमा काङ्ग्रेसका साथीलाई धेरै कुरा सोध्न थाल्यो भने मैले साथीहरूलाई भनेको छु, तपाईँले खुरुक्क एमालेको साथीको टिकट काटिदिनुहोस्, चितवनबाट बस चढाएर काठमाडौँ पठाइदिनुहोस्, काठमाडौँमा सिधा ट्याक्सी चढाएर हामी बालकोट पठाइदिन्छौँ भन्छौँ। एमसिसीका बारेमा तिम्रो बालाई गएर सोध, हामीलाई सोध्नु होइन। 75 साल माघ 25 गते मन्त्री परिषदको निर्णय किन गरेको भनेर सोध्नु। माओवादीको कोही नेताले सोध्यो भने ठ्याक्क त्यही भन्यो, टिकट काट्ने, खुमलटार जाने, त्यहाँको बालाई भेट्ने र सोध्ने। त्यो निर्णय गरेको दिन बारले भाङ खाएको हो कि नसा लागेको थियो कि तिथिमिति भन्ने सुन्ने, सोध्ने। जवाफ उनले दिनुपर्छ, जवाफ केपी ओलीले दिनुपर्छ, माधव नेपालले दिनुपर्छ, प्रचण्डले दिनुपर्छ, जगन्नाथ खनालले दिनुपर्छ। जवाफ हामीले दिनु होइन। हामी त सरकारमा बस्दा पनि त्यही निर्णय गरेको, प्रतिपक्षमा बस्दा पनि त्यही निर्णय गरेको। किनकि काङ्ग्रेस प्रश्न छ। काङ्ग्रेसले हिजो दुःखको बेलामा, पञ्चायतको बेलामा जतिखेर भारतमा बसेर हाम्रो नेताहरू सशस्त्र क्रान्ति गरिराख्नु भएको थियो, भारतले सिक्किम निलिसके पछाडि त्यो बेलामा नेपालको स्वाधीनतालाई खतरा होला भनेर आफ्नो ज्यान मुद्दा हुँदाहुँदै बिपी कोइराला नेपाल सुरु भएको राष्ट्रिय मेलमिलापको नारा लिएर, सुवर्ण शमशेरले
भारतमा बसेर नेपालमा सशस्त्र सङ्घर्ष गरिरहेको बेलामा भारत र चीनको बिचमा युद्ध भइसके पछाडि त्यो युद्धको कहीँ न कहीँ छिटा नेपाललाई पर्ला भनेर बिपी गरेर जेल परेको बेलामा आफ्नो सशस्त्र सङ्ग्रामलाई विश्राम दिनुभएको काङ्ग्रेसबाट आएका मानिसहरू हामी भारतसँग, चीनसँग, अमेरिकासँग, जापानसँग हामी सबसँग समान सम्बन्ध राख्न चाहन्छौँ। हामी कुनै पनि देशको कसैको पक्षमा ढल्दैनौँ। हामी कुनै देशको सैन्य गठबन्धनमा बस्दैनौँ। हाम्रो यो भूमि कुनै देशका विरुद्ध प्रयोग गरिँदैन। हामी भारत र चीन मिलोस् भन्ने चाहन्छौँ। हामी चीन र जापान मिलोस् भन्ने चाहन्छौँ। हामी भारत र अमेरिका मिलोस् भन्ने चाहन्छौँ। र उनीहरू कथनको लागि मिलेनन् भने पनि हामी कसैको झगडामा पर्दैनौँ। हामी सबसँग मित्रको सम्बन्ध राख्न चाहन्छौँ। हामी चाहन्छौँ नेपालले कोहीसँग 1 रुपियाँ पैसा माग्न नपरोस्। हामी चाहन्छौँ हाम्रो केटाकेटीलाई कतार मलेसिया पठाउनु नपरोस्। हामी चाहन्छौँ कुनै आमाले कतारबाट आएको छोराको बाकसमा लागेको लास एयरपोर्टमा पुरेर बस्नु नपरोस्। हामी चाहन्छौँ हामीले बनाएको सामान बाहिर बेच्न सक्ने अवस्थामा नेपाल पुगोस्। हामी यो चाहँदै गर्दा हामीलाई यो पनि थाहा छ हाम्रो ढुकुटीको अवस्था के छ भन्ने कुरा हामीलाई थाहा छ। 16 खरबको बजेट यो वर्ष बनाउँदै गर्दा जम्मा 4 खरब रुपियाँ मात्रै विकासको लागि भनेर छुट्याउन सकिएको छ र त्यो 4 खरबमा पनि 4 खरब पैसा ऋण र अनुदान लिएर मात्रै बजेट बनाइएको छ। हामीसँग 1 रुपियाँ पनि आम्दानी गरेर विकास गर्न सक्ने आजको दिनमा अवस्था छैन। यस्तो बेलामा कि बाहिरबाट लगानी ल्याउनु पर्ने छ, कि बाहिरबाट ऋण ल्याउनु पर्ने छ। ऋण धेरै लियो भने श्रीलङ्काको जस्तो हालत हुन्छ भन्ने हामीलाई थाहा छ। त्यसैले हामी अमेरिकासँग, भारतसँग, चीनसँग, रुससँग, जुन जुन देशसँग सकिन्छ, जापानसँग, युरोपसँग यो खालको पैसा ल्याउन चाहन्छौँ। त्यो ल्याएर पूर्वाधार बनाउन चाहन्छौँ। त्यो पूर्वाधार बनाउने कुरालाई हाम्रो उद्योगसँग जोड्न चाहन्छौँ, हाम्रो उत्पादनसँग जोड्न चाहन्छौँ। त्यो उद्योग र उत्पादनसँग जोड्दै गर्दा अनि हाम्रो नौजवानहरूलाई नेपालभित्र रोजगारी सृजना गर्न चाहन्छौँ र एक दिन नेपालको ढुकुटीलाई यति मजबुत बनाउन चाहन्छौँ जसरी गिरिजाप्रसादले ढुकुटी मजबुत बनाइदिएको हुनाले गर्दा 48 सालमा 3 वर्ष सरकार चलाउँदै गर्दा 51 सालमा मजबुत बनाइदिएको हुनाले गर्दा मनमोहन अधिकारीले 12 आमालाई 100 रुपियाँको वृद्ध भत्ता बाँड्न पाउनुभयो। त्यसै गरिकन काङ्ग्रेस हाम्रो ढुकुटीलाई खुद्रकेलाई मजबुत बनाउन चाहन्छ। यसरी मजबुत बनाउन परोस् कि त्यो दिन अमेरिका, भारत, चीन सबलाई धन्यवाद, तपाईँको थप पैसा चाहिएन भनेर भन्ने दिन आओस् भन्ने चाहन्छौँ। जसरी दक्षिण कोरियाले कुनै बेला यी देशहरूबाट सहयोग लियो तर आज कमजोर देशहरूलाई मद्दत गरिरहेको छ। नेपाल त्यसकै अवस्थामा पुगोस् भन्ने हामी चाहन्छौँ। हामी त्यसका निम्ति काम गर्न चाहन्छौँ। हामी त्यसका निम्ति लड्न चाहन्छौँ। त्यस नेपाली काङ्ग्रेस साथीहरूलाई मेरो आग्रह छ, जनतालाई गएर यो कुरा भयो, मैले अघि पनि सकेँ, एमाले, माओवादी, समाजवादी कसैलाई उत्तर दिनु पर्दैन, कसैलाई उत्तर दिनु पर्दैन। किनले आफ्नो बाधा गरेर सोध्छन् त्यहाँबाट उत्तर लिएर आउँछ। हाम्रो काम जनतालाई बताउनु हो, हाम्रो काम जनतालाई बुझाउने हो, हाम्रो काम जनतालाई गएर भन्ने हो। जनता फेरि कोही जनता काङ्ग्रेस एमालेमा जनता जनार्दन हो, उसको हामीसँग हक छ। उसले हामीलाई प्रश्न सोध्न पाउँछ, हामीले उसलाई बताउनुपर्छ, हाम्रो पोजिसन बताउनुपर्छ। हाम्रो पोजिसन मात्रै होइन, हामीले उसलाई नेपालको राजनीतिको यो प्रवृत्ति बताउनुपर्छ, यो भ्रम छर्ने प्रवृत्ति, यो उत्तेजनाको राजनीति गर्ने प्रवृत्ति, यो कुनै न कुनै रूपमा मान्छेको डरको आधारमा शक्ति प्राप्त गर्ने यो प्रवृत्तिलाई चिन्नुपर्छ, चिर्नुपर्छ र जनतालाई बताउनुपर्छ। म आग्रह गर्न चाहन्छु पार्टीको साथीहरूलाई, यो पटकको स्थानीय निर्वाचनमा हामीले आम जनतालाई गरी यो कुरा बताउने हो। हामीले सँगसँगै एउटा भरोसा पनि दिने हो। नेपाली जनताहरू वास्तवमा थाकिसकेका छन्। के युवक, के वयस्क, के प्रौढ सबै थाकिसकेका छन्। वास्तवमा हाम्रो कुराकानी सुन्दा पनि थाकिसकेका छन्। हामी वर्षौँदेखि के भनिरहेका छौँ, नेपालको शिक्षालाई सुधार गर्नुपर्छ भनिरहेका छौँ। अब त्यो भनेर पुग्दैन। अब हामी जनताको बिचमा जाँदै गर्दा शिक्षालाई सुधार गर्ने भनेको के हो? हामीले 5 वर्ष रत्नगरको नगरपालिका चलाउन पायौँ भने हामी के गर्छौँ जसले गर्दा रत्नगर नगरपालिकाभित्रको यहाँको शिक्षाको अवस्था बदलिन्छ भन्ने कुरा हामीले थाहा पनि पाउनुपर्नेछ, तयारी पनि गर्नुपर्नेछ। त्यही कुरा जनतालाई गएर बताउनु पर्नेछ। हामी गर्छौँ के? 5 वर्ष सरकार चलाउन पायौँ भने हामी स्वास्थ्यको क्षेत्रमा के गर्छौँ, हामी कृषिको क्षेत्रमा के गर्छौँ, हामी उत्पादनको क्षेत्रमा के गर्छौँ? एउटा कम्युनिस्टलाई आएर मुठी बसेर जे बोल्ने पनि छुट्छ, उसले जे भन्ने पनि हुन्छ। काङ्ग्रेसले खुद्रेकेमा भरेको पैसा बाँड्न मात्र जानेको कम्युनिस्टलाई नारा जे लगाए पनि हुन्छ। हामीले त जनतालाई बताउनुपर्छ, यो बाँड्छु, यो बाँड्छु, यो बाँड्छु भन्दै गर्दा खुद्रेकेमा यहाँबाट ल्याउँछु, यहाँबाट ल्याउँछु, यहाँबाट ल्याउँछु, यसरी ल्याउँछु, यसरी भर्छु भनेर भन्न सक्ने क्षमता पनि काङ्ग्रेसले राख्नुपर्छ। अब काङ्ग्रेससँग गरिएको अपेक्षा भनेको 5 वर्ष सरकार त चलायौँ हामीले। हेर्नुहोस्, वैशाख 30 गते स्थानीय निर्वाचन पनि जितिन्छ, त्यसपछि पनि आम निर्वाचन पनि जितिन्छ। तर यो पटक आम निर्वाचन जितिसके पछाडि, आम निर्वाचनको विजय भइसके पछाडि के गर्ने हो, कसरी गर्ने हो, कहिलेदेखि गर्ने हो, के परिणाम दिने हो भन्ने बारेमा सम्पूर्ण तयारी गरेर बस्न सक्नुपर्छ काङ्ग्रेस। जनतालाई त्यसको आधारमा भरोसा दिलाउन सक्नुपर्छ।
त्यही काम हामी अहिले माथि बसेर गर्ने कोसिस गरिरहेका छौँ। तलको साथीहरूलाई त्यही कुरा हामी आग्रह गर्न चाहन्छौँ। रत्नगरको साथीले त्यही गरोस्, कालिकाको साथीले त्यही गरोस्, राप्तीको साथीले त्यही गरोस्, नगरको बारेमा कुरा गरोस्। यहाँको नगर कसरी बनाउने हो, यहाँको विषय के हो, यहाँको मुद्दा के हो, यहाँको जनताको जीवनसँग जोडिने कुराहरू के हुन्, तयारी गरोस्, घोषणापत्र लेख्न थालोस्, उम्मेदवारको बारेमा छलफल गर्न सुरु गरोस्। अघि साथीले चर्चा सुरु गरिसक्नु भएको छ। चैत्रको 20-22 गतेभन्दा उता हाम्रो उम्मेदवारीको छनौटको प्रक्रिया जाँदैन। हामी महानगरको कुरा माथिबाट टुङ्ग्याउँछौँ, बाँक्रेको कुरा तल तपाईँले टुङ्ग्याउनुपर्छ। विधानले जे भनेको छ त्यो तल टुङ्ग्याउनु, तपाईँले जिम्मा माथि सार्न पाउनुहुन्न। क्षेत्रले यही टुङ्ग्याउँछ, नगरले यही टुङ्ग्याउँछ, प्रदेशले यही टुङ्ग्याउँछ, जिल्लाले यही टुङ्ग्याउँछ। उम्मेदवार तपाईँले छान्ने हो। चितवनको साथीहरूको एउटै सन्देश मैले पाएको छु। आज बेलुकै मेरो पार्टी सभापतिसँग भेट छ। आज साँझकै भेटमा गएर मैले उहाँलाई गएर बताउने हो, चितवनको साथीहरूको एउटै आवाज छ, हामी रुख चिन्हभन्दा बाहेक अर्को कुनै चुनाव चिन्हमा मत हाल्दैनौँ भन्ने आवाज छ। तपाईँहरूको यो सन्देश मैले लिएर जाने र सँगसँगै मैले यो सन्देश पनि लिएर जाने एउटा भरोसा गरेर रुख चिन्हमा मात्र मत हाल्छु भन्ने काङ्ग्रेसको साथीहरूले हामीलाई भरोसा दिनुभएको छ। हामी एक्लै लड्दै गर्दाखेरि पनि चितवनको सबैभन्दा ठुलो पार्टी सानो एउटा भरोसा दिनुभएको छ, विश्वास दिनुभएको छ भन्ने कुरा पनि लिएर जाने हो। म अन्त्यमा पार्टीका सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। भर्खर नयाँ कमिटीहरू आएको छ। निर्वाचनको अधिवेशनको कारणले गर्दा केही तिक्तताहरू हाम्रो बिचमा छन्। ती तिक्तताहरूलाई जो निर्वाचित भएर आएको छ, जसले जिम्मा पाएको छ, सबभन्दा बढी मेहनत उसैले गर्नुपर्छ। तर जो साथीले प्रतिस्पर्धामा भाग लिनुभएको छ, मेरो उहाँलाई अनुरोध छ, प्रतिस्पर्धामा भाग लिएको साथीहरूले त्यही प्रतिस्पर्धाको आधारमा, त्यो प्रतिस्पर्धाको जुन आधारमा आफूले भाग लिएको छ त्यसको नियमलाई मान्नुपर्छ। जसले जिम्मा पाएको छ उसलाई मद्दत गर्ने, जिम्मा पाएको साथीले लचक भएर अरू सबै साथीहरूलाई समेट्यो, त्यो समेटेर लिएर जानुहुन्छ भन्ने कुरा विश्वास राख्छु। हामी सबैभन्दा बढी यो पटक टोल समितिको मार्फतबाट काम गर्न चाहेका छौँ। तपाईँहरूले टोल समिति जुन बनाउनु भएको छ, यो पटकको निर्वाचनमा मेरो तपाईँहरूलाई आग्रह छ, निर्वाचनमा हामी सबैजना एक ठाउँमा जम्मा भएर हामी एकअर्काको शक्ति सञ्चय गऱ्यौँ र शक्ति खर्च गऱ्यौँ भन्ने त्यो ढाँचाबाट होइन। पार्टीको 101 नेताहरू यहाँ मञ्चमा आउनुहुन्छ। मञ्चमा भएको नेताहरू पनि मेरो आग्रह छ, निर्वाचनमा तोकिएको कार्यक्रमभन्दा बाहेक स्थानीय निर्वाचनको बेलामा कसैले पनि आफ्नो घर टोल छिमेक नछाडौँ। जो जुन टोलमा हो ऊ त्यही टोलमा बस्छ। टोल समितिको संयोजक बनिदिनको लागि म महासमिति सदस्यहरूलाई आग्रह गर्छु, महाधिवेशन प्रतिनिधिलाई आग्रह गर्छु। जो निर्वाचित भएको क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ, निर्वाचित हुनुभएको क्षेत्रीय प्रतिनिधि जो माथि जानुभएको छैन, तपाईँहरूले टोल कार्य समितिको जिम्मा लिइदिनुहोस्। टोल समितिको संयोजक भएर त्यो टोलमा मात्र खड्दिनुहोस्, टोलमा मात्र ध्यान दिइदिनुहोस्। हामी जो जहाँ छौँ त्यो आफ्नो टोलमा बस्छौँ, आफ्नै टोलमा हामीले कार्यक्रम बनायौँ, आफ्नै टोलमा समय दियौँ भने अघि नै चर्चा भएको जस्तो हामीलाई अघि क्षेत्रीय सभापतिले भन्नुभयो, न हामीलाई धन चाहिन्छ न हामीलाई धनवाला मान्छे चाहिन्छ। हामी निर्वाचनको जुन ढाँचाबाट निर्वाचन चलाइरहेका छौँ, हामीलाई चुनाव हाम्रो खर्चिलो हामी आफैले बनाएको, हामीले अरूलाई दोष दिएर हुँदैन। चुनावको अभियानको ढाँचा हामीले बदल्यौँ भने हाम्रो चुनाव आफै कम खर्चिलो हुन्छ, एकदमै कम खर्चिलो हुन्छ। चुनाव एकदमै कम खर्चिलो हुँदै गर्दा चुनावमा पार्टीको साथीहरूलाई हामीले राम्रोसँग छानेर पैसा नभएको धन नभएको साथीले पनि पार्टी गरेर काम गर्ने एउटा मौका पाउँछ। चुनावको तरिका बदल्नु पर्नेछ, काम गर्ने तरिका बदल्नु पर्छ। यसमा तपाईँहरूले सोच्नुहुन्छ, छलफल गर्नुहुन्छ। यसका बारेमा विस्तृत रूपमा लेखेर हामीले हाम्रो परिपत्रमा पठाएका छौँ। यो परिपत्रमा जिल्लामा, क्षेत्रमा, वडामा, टोलमा तपाईँहरूले छलफल गर्नुहुन्छ भन्ने कुराको एउटा विश्वास राख्दै र भर्खर अधिवेशन सम्पन्न भएको चितवन जिल्लामा उच्च स्तरको एकता कायम राख्दै तपाईँले 1-1.5 महिनाको समय थप काम गरेर उम्मेदवार छानेर घर घरमा लिएर गएर यो पटक शानदार ढङ्गले चितवनका सबै नगरपालिकामा नेपाली कङ्ग्रेसलाई शानदार ढङ्गले विजयी गराउने कुरामा लाग्नुहुन्छ। र खास गरिकन आज रत्नगर जहाँ काङ्ग्रेसै काङ्ग्रेस हुनुहुन्छ भन्नुहुन्छ दैनिक, जुन साल आए पनि मैले यस्तै कार्यक्रम देख्छु। त्यो कार्यक्रममा उपस्थित भएको मान्छे र प्रवेश गराएको सङ्ख्या जोड्दाखेरि नै मेयर चुनाव जित्ने अवस्था देखिन्छ। चुनाव हामी हार्छौँ, घर जाउँ, कसैलाई केही नभनौँ, म नगरौँ। मैले भनेको छु, मैले पार्टीको धेरै ठाउँमा गएर पार्टीको साथीहरूलाई भनेको छु, हरिमा विश्वास गर्नुहुन्छ, ईश्वर छन्, भगवान छन् भन्ने विश्वास गर्नुहुन्छ भने तपाईँले चुनावको बेलामा बरु बाहिर निस्किएर मैले पार्टी छोडेँ भने हुन्छ, म उम्मेदवारलाई काङ्ग्रेसलाई भोट हाल्दिनँ भने हुन्छ। तर नेपाली कङ्ग्रेसको सदस्य भएर रुख चिन्हमा मत नहालेर र अरू कतै मत हाल्न लगायो भने उम्मेदवारले नदेख्ला। शेरबहादुर देउवासँग प्रचण्डसँग जस्तो भएको दूरबीन परमा धेरै दूरबीन छैन, उनले पनि नदेख्लान्, राजेश्वर खनालले नदेख्लान्, तर हरिले देख्छ, भगवानले देख्छ। भगवान मान्ने मान्छेले त्यो पाप हो,
अन्तर्घात गरेको पाप। चुनावमा अर्को उम्मेदवारलाई भोट हाल्न पाइन्छ, म सूर्य चिन्हमा भोट हाल्छु भन्न पाइन्छ, हैसियतमा भोट हाल्छु भन्नु, म पार्टी छोड्छु भन्नु पनि पाइन्छ। तर काङ्ग्रेसको सदस्य हो भनेर मञ्चमा आएर गजमज्ज गरेर बस्ने, तल बस्ने, माथि बस्ने, तर भित्र लुकेर गएर अर्कोतिर भोट हाल्ने कुरा चाहिँ हरिले देख्छन्, पाप लाग्छ। यति कुरा ख्याल गरौँ। धन्यवाद।